or different voice of Nepal. faraksandesh.com. यहाँ का स्थानीय देवी देवता समान यो प्राचीन शहरवासी आमा बुबा दिदी बहिनी दाजुभाइहरूसँग संक्षिप्त भेटघाट गरौँ भनेर हामी यहाँ उपस्थित भएका छौँ। तपाईहरु सबलाई यो न्यानो उपस्थिति र आतिथ्यताका लागि आफ्नो तर्फबाट र पार्टीको तर्फबाट प्रभातकालीन अभिवादन व्यक्त गर्न चाहन्छु। यो बिहानको समय तपाईहरुको जो हामीले चोरेर लिएका छौं, म धेरै समय लिन चाहन्न। राष्ट्रिय प्रजातन्त्र पार्टीको ऐतिहासिक एकता महाधिवेशन पछि हामी जुन ढंगले अगाडि बढिराखेका छौं, 31 वर्षदेखि केही सीमित राजनीतिक दल र तिनका पनि केही सीमित नेताहरूको चक्रव्यूहमा देश जसरी फसेको छ, त्यसबाट मुक्त गराउन सक्ने पार्टी यही राष्ट्रिय प्रजातन्त्र पार्टी बन्न सक्छ कि यो राष्ट्रिय प्रजातन्त्र पार्टीको वर्तमान नेतृत्वले हामीलाई त्यो चक्रव्यूहबाट बाहिर निकाल्न सक्छ कि भनेर जुन आशा र विश्वासका साथ तपाईहरुले हेरिराख्नु भएको छ, देशले हेरिराख्नु भएको छ, देशले हेरिराखेको छ। म तपाईहरुसँग त्यो पार्टीको अध्यक्षको हैसियतले, नेतृत्वको हैसियतले तपाईहरु सबैसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि तपाईहरुको आशामा, तपाईहरुको विश्वासमा कुठाराघात हुने, तुषारापात हुने खालका कुनै पनि क्रियाकलाप राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्ने छैन र हामीले गर्ने छैनौं। हामी तपाईहरुलाई अपील गर्न चाहन्छौं, निकट भविष्यमै स्थानीय तहको निर्वाचन हुँदैछ र यो 1 वर्ष भित्रमा प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। यो निर्वाचनमा मतदान दिनुभन्दा अगाडि गम्भीर भएर सोच्नुहोस्। चुनावमा मतदान गर्ने अथवा कुनै पार्टीलाई भोट दिने भन्ने कुरा छोडिदिने भन्दा पनि ठूलो कुरा हो। छोडिदिनुभन्दा अगाडि तपाईले कतिचोटि सोच्नुहुन्छ? 1 चोटि, 2 चोटि, 5 चोटि, 10 चोटि होइन, 1000 चोटि सोच्नुहुन्छ। जब छोडिदिने कुरा हुन्छ, तपाई रातभरि छटपटाउनुहुन्छ, कस्तो मान्छेलाई पर्ने होला, छोडिदिन लागेको मान्छे कस्तो होला भनेर तपाईले 10वटा तरिका लगाएर, 10वटा मान्छे लगाएर सोध्नुहुन्छ कि त्यो केटो कस्तो हो, कति पढेको छ, आम्दानीको स्रोत के छ, जाँड रक्सी चुरोट बिडी खान्छ कि खाँदैन। त्यति मात्र कहाँ सोच्नुहुन्छ कि त्यसले ठिटी डुलाएर हिँड्छ कि हिँड्दैन, त्यतिसम्म सोध्नुहुन्छ। त्यति धेरै सोचेर सोधेर दिएको छोरी पनि कहिलेकाहीँ लफङ्गाको हातमा पर्छ। त साँच्चै नै त्यस्तो लफङ्गाको हातमै परेछ भने पनि, त्यो गल्ती नै भएछ भने पनि तपाईको एउटा छोरीले दुःख पाउँछ, अरु कसैले दुःख पाउँदैन। तपाईको 2टा छोरी छ भने पनि त्यो अर्को छोरीलाई पनि कुनै दुःख हुँदैन। हाम्रो दिदीले अथवा हाम्रो बहिनीले दुःख पाई भन्नेसम्म उसलाई पनि अलिअलि होला, तर उसलाई केही फरक पर्दैन। तर तपाईले दिने भोट गलत पार्टीलाई, गलत नेतालाई परेछ भने त तपाईले मात्र होइन, पुरै देशले, पुरै समाजले दुःख पाउँछ। त्यसकारण भोट दिने बेलामा सोचेर भोट दिनुहोस्। भोट दिने भन्ने कुरा छोडिदिने भन्दा पनि ठूलो कुरा हो भन्ने कुरा सधैँ दिल दिमागमा राख्नुहोस् भनेर हामी भन्न आएका छौँ। आज 31 वर्षदेखि हेर्नुभयो र खास गरी झन् पछिल्लो दिनमा हेर्नु भएको छ, कांग्रेस, एमाले, माओवादी भन्ने पार्टीहरू जसले
मुलुकमा राम राज्य ल्याउने कुरा गरे, तर जब उनीहरू सत्तामा शक्तिमा पुग्छन्, जब बलियो हुन्छन्, उनीहरूले तपाईलाई सुख समृद्धि दिने कुरा होइन, तपाईको सम्पदाको सुरक्षा गर्ने होइन, तपाईको सम्पदा तपाईको परम्पराको अन्त्य गर्ने कुराहरू गरेका छन्, पटक पटक कोसिस गरेका छन्। अब पनि आउने दिनमा तिनैलाई दोहोऱ्याएर फेरि पनि गल्ती नगर्नुहोस् भन्ने कुरा अपिल गर्न चाहन्छु। युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु कि देश बर्बादीको एउटा यस्तो बिन्दुमा पुगेको छ कि अब देशलाई योभन्दा अझै पछाडि जाने र पछि धकेलिने समय र सुविधा छैन। हामीले धेरै ठुलो कुरा गर्नै पर्दैन, सामान्य हिसाबले सोचे पुग्छ कि हामीले यिनै पार्टीहरूलाई, यिनै पार्टीका नेताहरूलाई, खास गरी काङ्ग्रेस, एमाले, माओवादी र तिनका नेता पनि सम्झनुहोस्, तिनै मान्छेहरूलाई अब कति वर्ष र कतिचोटि प्रधानमन्त्री बन्न दियो भने चाहिँ देश बनाउँछन् होला। नेपाली काङ्ग्रेसले जित्यो भने प्रधानमन्त्री हुने फेरि पनि शेरबहादुर देउवा, एमालेले जित्यो भने प्रधानमन्त्री हुने केपी ओली, माओवादीले जित्यो भने प्रधानमन्त्री बन्ने प्रचण्ड। शेरबहादुर देउवा, केपी ओली, प्रचण्डहरूलाई कतिचोटि र कति वर्ष म्याद थपिदियो भने, कतिचोटि चुनाव जितायो भने र कतिचोटि प्रधानमन्त्री बनायो भने चाहिँ यो देश बनाउँछन् होला। आज त्यसैले मैले भन्छु, यो प्राचीन देश जुन बेला संसारमा 16-17वटा मात्रै देश थियो, त्यस बेला पनि नेपाल भन्ने देश थियो। जुन बेला नेपाल थियो त्यस बेला आजको भारत बनेको थिएन, आजको अमेरिका बनेको थिएन। यो प्राचीन देश आज किन चारैतर्फ अतिक्रमणको शिकार भइराखेको छ? सबै क्षेत्रबाट हामी किन कमजोर भइराखेका छौँ? अब यसमा हामीले गम्भीरतापूर्वक सोचेर हामी आफू होइन, अब आउने हाम्रो भावी सन्तति र हाम्रो देशलाई थप बर्बाद हुन नदिनको लागि पनि अहिलेको यथास्थितिको अन्त्य गर्दै नयाँ विकल्प रोज्न हामी सबै अग्रसर बनौँ। तपाईहरु सबलाई मेरो अपिल छ, यो देश बिग्रियो भने अब यी नेताहरूको केही पनि बिग्रिदैन। तपाई सामान्य हिसाबले सोच्नुहोस् न, यो देश बिग्रियो भने शेरबहादुर देउवाको के बिग्रिन्छ होला? अब केपी ओली प्रचण्डहरूको के बिग्रिन्छ होला? यो देश बिग्रियो भने तपाई युवाहरूको भविष्य बिग्रिनेछ। आमा बुबा, दिदीबहिनी, दाजुभाइहरू, तपाईहरुको भावी सन्ततिको भविष्य बिग्रिनेछ। त्यसकारण यो देशलाई जोगाउने शक्ति यो वर्षभित्र तपाईकै हातमा आउँदैछ। हामीले नेता र पार्टीलाई मात्रै दोष दिएर केही फरक पर्दैन, त्यतिले मात्रै हामी त्यो दोषबाट मुक्त हुन सक्दैनौँ। उनीहरूलाई मात्रै गाली गरेर नेताले काम गरेनन्, नेता त फटै हुन्, यो नेता काम नलाग्ने नै हो, चोरै हो, तर के गर्नु, आफ्नै पार्टी पर्यो, अर्कोतिर हात लाग्दैन भन्दैमा तिनीहरूलाई भोट दिँदै बस्ने, त्यही चिन्हमा भोट दिँदै बस्ने, अनि देश कसरी बन्छ? त्यसकारण यो देश बिग्रेनमा ती नेता, ती पार्टी मात्रै दोषी छैनन्, तिनलाई भोट दिने हाम्रो हात पनि दोषी छ भन्ने सोचेर आगामी दिनमा भोट दिने बेलामा विगतको गल्ती सच्याउनेमा हामी सबै लागौँ। कांग्रेस, एमाले, माओवादी भनेको अब मैले सधैँ भन्छु, तिनीलाई भोट दिएर देश बन्छ भन्नु साँडेको टाङमुनि बाल्टी थाप्नु जस्तो हो। साँडेको टाङमुनि बाल्टी थापेर दुध आउँछ? साँडेले दुध दिएन भनेर सुमसुमे आउँदा पनि हुँदैन, सिर्कना लगाउँदा पनि हुँदैन, साँडेलाई दाना थपिदियो भने पनि दुध दिँदैन, किनभने साँडेको धर्मै दुध दिनु होइन।
आज कांग्रेस एमाले माओवादी त्यही अवस्थामा पुगिसक्यो। उनीहरूले यत्रो मौका पाउँदाखेरि, यत्रो वर्ष समय पाउँदाखेरि देश बनाएनन् मात्र होइन, देशलाई पराधीन बाटोमा लगे। अघि पनि हाम्रो साथीहरूले कुरा राख्नुभयो, 4 रुपियाँ युनिटमा बिजुली बेच्ने, 38 रुपियाँ युनिटमा बिजुली किन्ने, एमसीसी जस्तो सम्झौता गरेर भारतलाई बिजुली बेच्ने, तार टाङ्ने कुरा गर्छन्। हाम्रो देशमा उत्पादन हुने बिजुली हाम्रै देशमा खपत गर्छौं। हामी विदेशमा हाम्रो बिजुली नबेचेर पनि हाम्रो बिजुली यही खर्च गरेर हाम्रो देशलाई समृद्ध बनाउँछौं। हाम्रा गाडीहरू अब बिजुलीले चल्ने व्यवस्था मिलाउँछौं। सब बिजुलीले चल्ने गाडीहरू मात्रै अब भित्र्याउँछौं। जनताको घर घरमा ग्यास होइन, अब बिजुलीले भात पाक्ने व्यवस्था मिलाउँछौं। ग्यास भन्दा सस्तोमा बिजुली दिन्छौं। यस्तो कुरा गर्न छोडेर अब हामीले बिजुली अब भविष्यमा उत्पादन गर्दैछौं अनि त्यो बिजुली भारतलाई बेच्छौं। त्यो बेच्नको लागि तार टाङ्नु पर्छ, त्यसको लागि पैसा छैन, त्यसको लागि हामीले अमेरिकाको सहयोग लिनुपर्छ भनेर लम्पसार परेको छ। त्यसकारण यस्तो सोच र यस्तो दृष्टि भएका पार्टीहरूलाई हामीले पाल्ने र यिनीहरूलाई नै पनि चुनावमा जिताउने भनेको हामीले फेरि पनि भन्छु, आफू बर्बाद हुने मात्र होइन, हाम्रो भावी सन्ततिको भविष्य र देशको भविष्य समेत बर्बाद गर्ने काममा सहभागी हुनु हो। त्यसकारण यस्तो गलत काम नगरौं। एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेर्नुहोस्, हामी देशको सबभन्दा ठुलो शत्रुको रूपमा रहेको भ्रष्टाचारको विरुद्ध खरो उत्रने संकल्पका साथ भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सर मानेर राजनीतिमा रहन्छौं भनेर सार्वजनिक रूपमा शपथ गरेर आएका छौं। हामीले देशमा सुशासन कायम गर्छौं, भौतिक पूर्वाधार विकासलाई उच्च प्राथमिकतामा राख्छौं, हाम्रा सम्पदाहरूको संरक्षण गर्छौं। तपाईहरुलाई थाहा छ कि छैन, खोकना बुगमतीवासी दाजुभाइ दिदीबहिनीहरूलाई संसदमा 1 सिट मात्रै भए पनि तपाईकै क्षेत्रबाट प्रतिनिधित्व गर्ने सांसदले रोस्टममा उभिएर खोकना बुगमतीको विषयमा बोल्न नसकेको बेला आवाज उठाउने मान्छे म हो। त्यसकारणले राष्ट्रिय प्रजातन्त्र पार्टीले मौका पायो भने तपाईको सम्पदाको संरक्षण गर्छ, तपाईलाई समृद्ध बाटोतर्फ पुर्याउँछ। हामी हाम्रो सनातन परम्परा संस्कृतिको रक्षा गरेर पनि देशलाई समृद्ध बनाउन सक्छौं। यही खोकना बुगमतीमा यो हाम्रो प्राचीन सभ्यता हेर्न, अध्ययन गर्न विदेशीहरूको लड्को लाग्ने व्यवस्था मिलाउन सक्छौं। हामी हाम्रो समृद्धि हाम्रो आँगनमा भित्र्याउन सक्छौं भन्ने योजना र सपनाका साथ देशमा क्रियाशील पार्टी हौं। एकचोटि हामीलाई साथ दिनुहोस्। हामी देशमा शिक्षा स्वास्थ्य पूर्ण रूपमा निशुल्क हुनुपर्छ भन्ने मान्यताका साथ छौं। हामी देश बनाउने योजनाका साथ छौं। विदेशीहरूको अगाडि झुकेर होइन, विदेशीहरूको अगाडि गौरवका साथ हाम्रो देशको स्वाभिमानको रक्षा गरेर पनि नेपाललाई अगाडि बढाउन सकिन्छ। हात नथापेर पनि हाम्रो देशलाई अगाडि बढाउन सकिन्छ भन्ने सोचका साथ छौं। एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहयोग गर्नुहोस् भन्ने अनुरोध गर्दै तपाईहरु सबलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय जय। A different voice of Nepal. Farak Sandesh.com